यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेश दा। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, नेपालको आन्तरिक राजनीतिक अवस्था र विश्व सन्दर्भलाई त्यो जान्ने ल्याकत राख्ने, त्यो बुझेको व्यक्ति पनि हुनुहुन्छ। स्वतन्त्र छवि पनि छ। उहाँ तराईको पनि हुनुहुन्छ, उहाँ सप्तरीबाट हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। जस्तै नेपालको राजनीति, यो पछिल्लो परिवर्तन 62-63 को आन्दोलन, तत्पश्चातको नेपाली जनको आशा र निराशामा परिणत हुँदै गएको आक्रोशजन्य अवस्थामा नेपाली जन प्रवेश गरेको यो दृश्य र सबै ठुला ठानिएका राजनीतिक दल, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा जस्ता पार्टीहरू महाधिवेशन वा सम्मेलन यसमार्फत नयाँ नेतृत्वको चयनको त्यो अवस्थामा पनि प्रवेश गरेको, कुनै वैचारिक विषयमा खास त्यसरी छलफल पनि नहुने र गौरव केमा नेपालको राजनीतिक नेतृत्वले गरिरहेको दृश्य देखिन्छ भने संहिता, गणतन्त्र, धर्मनिरपेक्षता अनि संविधान सभा मार्फत संविधान जारी गरिदेऊ नि त। त्यसकारण यो नै ठुलो महत्त्वपूर्ण उपलब्धि हो। यसैमा नेपाली जन भरोसा गरेर सधैँका लागि यसलाई स्थायित्व प्रदान गर्ने रूपमा रहनुपर्छ र यसैमा नेतृत्वपन्थी गौरव गरेको दृश्य देखिन्छ। तर नेपाली जनका प्राथमिकता अरू पनि छन्, अरू अझ महत्त्वपूर्ण छन्। यसकारण गुजाराको समस्या छ, राष्ट्रिय महत्त्वका विषय उप राजनीतिक नेतृत्व मौन मूक दर्शक भएको त्यस्तो दृश्य पनि देखिन्छ। अनि बेरोजगारको दिनानुदिन वृद्धि, महँगीले चरमचुली नागेको र भ्रष्टाचार जन्य गतिविधि, गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ। क्षेत्रीय भावना पनि बढ्दैछ, जातीय भावना पनि बढ्दैछ। यसले हाम्रो एकता खलबलिन सक्ने खतरनाक अवस्थामा हामी प्रवेश गर्दैछौँ भन्ने दृष्टिकोण पनि मानिस राख्दछन्। राज्य संयन्त्र प्यारालाइसिस छ। यसकारण छ राज्यका प्रमुख 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लथालिङ्ग, अविश्वसनीय र यसबाट आश गर्ने आधार क्षीण भएको छ। अब यसरी चल्छ राज्य भन्ने दृष्टिकोण छ भने संवैधानिक निकायहरू कार्यकर्ता भर्ती केन्द्रको शिकार भएको छ। समग्रमा यही राजनीतिक दल, यही राजनीतिक आकाङ्क्षीहरूको क्रीडास्थल भएको छ। त्यसबाट पनि आश गर्ने आधार असाध्यै कमजोर भएको छ। यस्तो स्थितिमा खतरनाक विद्रोह हुन सक्छ, जसले राष्ट्रको विषय उप पनि प्रश्न उठ्न सक्छ र आन्तरिक विद्रोहले के परिणाम ल्याउँछ हामीले संसार मुलुक हेरेर पनि बुझ्नुपर्ने हुन्छ। देवेश शाहसँग म आज समग्र विषयहरूलाई क्रमशः उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने यो विभिन्न ठुला ठानिएका राजनीतिक दल जसलाई नेपाली जनले कुनै न कुनै ढङ्गले पत्याएको, यस मानेमा कि विगतदेखि उनीहरूको इतिहास लामो पनि छ। महाधिवेशनका सन्निकटमा उनीहरू छन्। काङ्ग्रेस महाधिवेशन निकटको स्थितिमा छ, एमाले छ, माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा छ, राप्रपा पनि महाधिवेशन गर्दैछ। यो महाधिवेशनबाट नेपाली जनले, मैले पृष्ठभूमिमा बताएँ केही विषयहरू जुन चिजमा म आम दर्शकका सामुन्ने यहाँ मार्फत प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। यस महाधिवेशनबाट केही आश गर्ने, अलि पार्टी नेतृत्व सुध्रने, नेपाली जनलाई सम्बोधन गर्ने र राष्ट्रोत्थानमा भूमिका निभाउला भन्ने आश गर्ने आधार केही छ? म यहीँबाट सुरु गरेँ, कृपया। जीवरामजी, अहिले यो प्रमुख राजनीतिक दलहरूको महाधिवेशनको जुन चटारो देखिएको छ त्यसमा अब
औपचारिक रूपमा त त्यसको दस्तावेजमा केही न केही अब जनताको लागि यो त्यो भनेर त पक्कै आउँला, तर अहिलेको जुन कुराहरू आइरहेछ त्यसलाई तपाईँले विश्लेषण गर्ने हो भने क्याटेगोरिकली तपाईँ हेर्नुहोस्, नेपाली कङ्ग्रेसमा देउवाको नेतृत्व फेरि हुने कि नहुने मात्रै बहस छ, अन्य कुनै बहस छैन। एमालेमा ओलीजी को सम्पूर्ण रूपमा एमाले उहाँको हो, एकलौटी कम्प्लिट, त्यसको प्रमाणीकरणको लागि मात्रै महाधिवेशन गर्ने स्थिति छ। माओवादीमा त प्रचण्डको विकल्प नै भएन, त्यहाँ कुरै नगरौँ। र राप्रपा एकता महाधिवेशन भन्दैछ, उसले त खुलेरै भनिरहेछ हामी मिलियौँ, एकता गऱ्यौँ, त्यसैले हाम्रो यो महाधिवेशन एकता महाधिवेशन हो। अर्थात् हामी अलिकति विगतमा जाउँ भने यी सबै राजनीतिक दलको महाधिवेशनमा गम्भीर सैद्धान्तिक विषयहरू आउने गर्दथे, जस्तो जनताको बहुदलीय जनवाद लिएर एमाले आयो, त्यसै गरी माओवादीले आफ्नो महाधिवेशन मार्फत नै गणतन्त्र ल्याएको हो, त्यसै गरी तपाईँको नेपाली कङ्ग्रेसले समाजवादका मोडलहरू महाधिवेशनबाटै पारित गरेर ल्याएका थिए। तर आजको स्थितिमा के छ भने कानुनी रूपमा महाधिवेशन गर्नै पर्ने आवश्यकता भएकोले एउटा फर्मालिटी भनौँ न, औपचारिकताको पूर्ति गर्ने र आफू प्रमाणित हुने त्यतिसम्मको यो महाधिवेशन हो। यो महाधिवेशनमा मैले सुरुमा राखेँ, औपचारिक रूपमा केही बुन्दा हामी पक्कै पनि त्यसको दस्तावेजमा देख्न पाउनेछौँ, तर त्यसको कुनै गम्भीर इम्प्याक्ट होला जस्तो मलाई लाग्दैन। अब जो जनताका भावनाहरू छन्, यिनै राजनीतिक दल र जनप्रतिनिधि मार्फत त्यो सम्बोधन हुने, आम मानिसले पनि आश गर्ने, आफ्ना भावनाहरू व्यक्त गर्ने यिनै दल वा हाम्रा विभिन्न निकायहरू छन्, राज्यका विभिन्न निकायहरू मार्फत त्यो जनचाहनालाई सम्बोधन गर्ने। लामो समय हामीले के देख्यौँ भने नेपालको राजनीतिमा यो 46 को परिवर्तन पछिको कुरा गर्न सकिन्छ बढी फोकस गरेर, कि यो देशमा काङ्ग्रेस छ कि कम्युनिस्ट छ। त्यो 8-9 महिना राजा ज्ञानेन्द्रको सक्रिय शासनकाल बाहेक अरू हेर्ने हो भने उनीहरू नै यो देशमा राज्यमा पकड जमाएर बसेका छन्। विश्वको सन्दर्भसँग तुलना गर्दा हाम्रो अवस्था अरू देशको तुलनामा हामी कमजोर हुँदैछौँ, हाम्रा छविहरू पनि धुमिल हुँदैछन्। त यो राजनीतिक जो नेतृत्व छ अहिले सरसर्ती हेर्दा यसको विकल्पको बारेमा पनि ठ्याक्कै यो हो भनेर मानिस ठम्याउने स्थितिमा छैनन्। भोलिका दिनमा पनि यही राजनीतिक दल फेरि पनि हावी हुने पक्का पक्की देखिन्छ, यो व्यवस्था रहेसम्मको दृश्य म बताउँदैछु। त नेपाली जनले यतिखेर यो अवस्थालाई चाहिँ कसरी हेर्नुपर्छ, कसरी हेरेका होलान्, या के आश गर्ने ठाउँ छ बताइदिनुहोस् त। जीवरामजी, पछिल्लो निर्वाचनको म्यान्डेटलाई तपाईँले विश्लेषण गर्ने हो भने नेपाली जनताले प्रष्ट रूपमा पोलराइजेसन देखाए। यसले नेपाली कङ्ग्रेसको भोट पर्सेन्टलाई हेर्ने हो भने त्यसलाई पनि म्याक्सिमम भोट प्राप्त भएछ, इन्डिभिजुअली सबभन्दा बढी भोट दिएको छ। तर दुईवटा प्रमुख वामपन्थी दलले मिलेर पार्टी एकीकरण गर्छौँ, 5 वर्ष स्थायी सत्ता दिन्छौँ भनेर, अब नेपालमा 5 वर्ष कुनै पनि सरकार चलेकै छैन भनेर नेपाली जनताले प्रष्ट रूपमा उनीहरूलाई लगभग 2/3 जतिको बहुमत पुग्ने गरी उनीहरूलाई म्यान्डेट दिए। त्यो के प्रयोजनका लागि दिए? जनताले बुझेर कि जानेर कि अथवा के हो यो प्रभाव कुनै? होइन, अब यो भोट पर्सेन्टको विश्लेषण गर्दा त धेरै ठुलो गम्भीर चिन्तन भएको जस्तो देखिँदैन भोट पर्सेन्टेजको हेर्ने हो भने। किनभने एमालेलाई एभरेज 28% भोट आउने गरेका थियो, पछिल्लो चुनावमा पनि 28 नै छ। माओवादीलाई दोस्रो संविधान सभामा 15% भोट आएको थियो, पछिल्लो निर्वाचनमा 14% भोट छ। त्यसैले त्यो गम्भीरै चिन्तन छ जस्तो त लाग्दैन। अब त्यो दुईटा भोट मिलेको कारणले त्यो मेजोरिटी गयो, नभए त एकलमा त नेपाली कङ्ग्रेसलाई नै सबभन्दा बढी भोट छ, करिब 36.5% भोट छ पछिल्लो निर्वाचनमा। एनिवे, अब यो कुनै न कुनै तरिकाले नेपाली जनताले म्यान्डेट दिए, ल तपाईहरू पार्टी मिलाउनुहोस्, तपाईहरू आफ्नो विचारधाराको अनुसारमा जे तपाईँले घोषणापत्रमा राख्नु भएछ अथवा 5 वर्षको तपाईँले जो ग्यारेन्टी गर्नुभएछ त्यो सब गर्नुहोस्। तर आजको स्थिति हेर्नुहोस् तपाईँ,
के छ भने जनताको म्यान्डेटलाई पूर्णतः अपमानित गरिएको भन्छु म। यो चाहिँ अपमान हो जनताको म्यान्डेटको। जनताको म्यान्डेट यो दुईटै पार्टीले मिलेर पार्टी पनि मिलाए हैन। सर्वोच्च अदालतको फैसलालाई टेकेर दुईटै पार्टी आफूलाई अलग गरे। हामीलाई सर्वोच्च अदालतले एउटा रहन दिएन भनेर त्यो पनि गलत हो। किनभने सर्वोच्च अदालतले त 15 दिनको म्याद दिएको थियो नि। नाम मात्रै भएको कारणले यो नाम मिल्दैन निर्वाचन आयोगमा, अर्को नाम लिएर गएर दर्ता गरौँ, त्यो जानेर दुईटै पार्टी अलग गरे। र आजको म्यान्डेट विहीनताको अवस्था भन्छु यसलाई म। किनभने जनादेश त यो होइन नि जुन अहिले सरकार फङ्सन गरिरहेको छ, यो त जनादेश होइन। जनादेश त बिल्कुल फरक थियो। जनादेश अनुरूपको यदि सरकार छैन भने त्यसले जनताको इस्युजहरूलाई डेलिभर दिँदैन। हामी त्यही अवस्थामा छौँ। जनादेशसँग सरकार छ भने त्यो जनताको इस्युजहरूलाई एड्रेस गर्छ, डिलिभर गर्छ। अब यो सरकार त जनादेशको सरकार होइन। कांग्रेसलाई नेतृत्व गर्न जनादेश थिएन, माओवादीलाई पार्टी फोडेर अलग पार्टी फेरि निर्माण गर्ने जनादेश थिएन, माधव नेपालजीलाई एमालेबाट निस्केर अलग पार्टी बनाउने जनादेश थिएन। यो त केही पनि थिएन, तर त्यो गरिएको छ। त्यसको परिणाम यो हो। अब यसले एक प्रकारको नैराश्यता उत्पन्न भएको अवस्था छ। त्यो जनमत जुन थियो नि, सायद यहाँले इङ्गित गर्न खोजेको लामो समय नेपालको राजनीति अस्थिर भयो, स्थायी प्रकृतिको सरकार बन्न सकेन। त्यसकारण कम्युनिस्टहरू मिलेर यदि स्थायित्व दिन सक्छन् भने दिउँ न त मत दिएर भनेर विवेक सम्मत सायद नेपाली जनले मत दिए। झन्नै झन्नै 2/3 निकटको मत उनीहरूलाई प्राप्त भयो। त्यसका बावजुद पनि 3-3.5 वर्षको बिचमा त्यो झन्नै 2/3 बहुमत निकटको सरकार गिर्यो र अलग बनाए। छ्यालब्याल हो। नेकपा माओवादी केन्द्रभित्रै पनि जस्तो रामबहादुर थापा, बादल लगायत लेखराज भट्ट, टोपबहादुर रायमाझीहरू अलग भए। उता नेकपा एमाले पनि फुट्यो। माधव कुमार नेपाल, झलनाथ जस्ता होनार व्यक्तिहरूले अलग पार्टी बनाए र अपवित्र प्रकृतिको जस्तै काङ्ग्रेस र कम्युनिस्टहरू बीच र मधेसको आफूलाई मसिया ठान्ने अर्को पक्ष, यो सहित हुँदा हुँदा मोहन विक्रम सिंहले नेतृत्व गरेको नेकपा मसाल, त्यसको वैधानिक मोर्चा, राष्ट्रिय जनमोर्चा, यो सहित 5 दलीय गठबन्धनको अहिले सरकार जो म्यान्डेट होइन यहाँले भनिरहनु भएको छ नि, त्यो जनमतलाई लत्याउने त्यो हिम्मत, त्यो हुती र के यो जनता केही बुझ्दैनन्, यी सबै जो कार्यकर्ता छन् यी लठैत हुन् र जो हाम्रा मतदाता छन् यिनलाई भोलि चारा दिएपछि फेरि हाम्रै हुन्छन् भन्ने धारणाबाट गाइडेड हो कि अथवा यो के सोचले यस्तो अवस्था सिर्जना भयो बताइदिनुहोस् त। जीवरामजी, तपाईले नेपाल मात्रै होइन विश्व राजनीतिलाई नै विश्लेषण गर्ने हो भने जहिले पनि परिवर्तनकारी शक्ति सत्ताको विपरीतमा हुन्छ। सत्ताको बाहिरबाट परिवर्तनको एजेन्डा आउँछ र त्यो परिवर्तनकारी शक्तिले सत्ता प्राप्त गर्छ। सत्ता प्राप्त गरिसकेपछि आफ्नो परिवर्तनका एजेन्डालाई मूर्त रूप दिने अवसर चाहिँ त्यो राजनीतिक शक्तिलाई प्राप्त भएको हुन्छ। आज विश्वको धेरै जसो राष्ट्र धेरै अगाडि गएका छन्। त्यसको कारण के छ भने त्यहाँ परिवर्तनकारी शक्तिले जुन एजेन्डाको आधारमा सत्ता परिवर्तन गरेर आफूलाई स्थापित गर्यो त्यसलाई मूर्त रूप दियो। चाहे त्यो चीन होस्, चाहे रुस होस्, चाहे अमेरिका होस्, जापान होस्, यहाँसम्म कि पछिल्लो समयमा भारतमा पनि तपाईले हेर्ने हो भने भारतीय जनता पार्टी एउटा मिसनमा आएको पार्टी हो र उसले मिसनको अनुसार अहिले आफ्नो फङ्सनिङ गरिरहेछ। त्यसको आलोचना अथवा जे भए पनि वास्तवमा कुनै पनि राजनीतिक पार्टीले जे एजेन्डा दिएर म्यान्डेट प्राप्त गर्छ उसको प्रथम दायित्व त्यो एजेन्डालाई लागू गर्ने हो। त्यसको सबैले समर्थन त गर्दैन, त्यसका विरोधीले विरोध गरिरहन्छन्। तर नेपालमा अनौठो तपाईले के देख्नुहुन्छ भने यहाँ परिवर्तनकारी शक्तिहरू सत्तामा आउँदासम्म
एक प्रकारको क्रान्तिकारी कुराहरू, एक प्रकारका अग्रगमन उनीहरूले शब्द प्रयोग गर्छन्। अग्रगमन हालाकि मेरो चित्त बुझेको छैन, त्यो आफ्नै प्रतिगमनको मिसयुज भएको छ भाषाको हैन। अहिलेसम्म त त्यो त्यसमा एक दिन बहस गरिदिए हुन्थ्यो। एनिवे, अब सत्तामा आएपछि तपाईँले हेर्ने हो भने फेरि उही एउटै ट्र्याकमा जान्छन्। आजको मितिमा तपाईँले कम्युनिस्ट शब्द प्रयोग गर्नुभयो, कम्युनिस्ट पार्टी। अब नाम त पक्कै सबको कम्युनिस्ट पार्टी छन्, तर ती कम्युनिस्ट पार्टीका नेताहरू जतिको धनाढ्य त अहिले अन्य कुनै दलको नेताहरू छँदै छैन। अब फेरि जनता के आशमा बसेको छ भने यी धनाढ्य भइसकेका नेताहरूले सर्वहाराको हितमा निर्णय गर्नेछन्। अब आफ्नै विरुद्धमा निर्णय गर्ला त? आफ्नो विरुद्धमा त कोही निर्णय गर्दैन नि। उनीहरू सर्वहारा छैनन् आजको मितिमा। त त्यसकारणले स्थिति के भइरहेछ भने जनताको आकांक्षा पूर्ति हुने अवस्था सिर्जना भइरहेको छैन। राजनीति एक प्रकारको व्यापारिक केन्द्र जस्तो हुन गएको छ, जहाँ मोलभाव लेनदेन इत्यादि त्यो सिद्धान्तहीनताको कुरा भनौँ न, मिसनलेस पोलिटिक्समा पुगेको छ। अब त्यसको कारण छ जीवरामजी। त्यसको कारण के छ भने आजको अवस्थालाई हेर्ने हो भने नेपाली कांग्रेसले उठाएको प्रजातन्त्र प्राप्त भइसकेको छ, एमालेको लोकतन्त्र अथवा जवज लगभग पूरा भइसकेको छ, माओवादीको गणतन्त्र भइसकेको छ र मधेस केन्द्रीय दलहरूको संहिता पनि भइसकेको छ। भनेपछि यी सबै दलहरूको नयाँ राजनीतिक एजेन्डा के त? अब अहिलेसम्म त उनीहरूले आफ्नो कुनै नयाँ मार्गचित्र फ्लोट गर्न सकेका छैनन्। अहिलेसम्म त्यही रेगुलरिटी छ, त्यही नित्य दैनिक कामहरू जुन प्रशासनिक स्तरमा हुने गर्छन् त्यही छन्। त मियाँ की दौड मस्जिद तक भने जस्तो उनीहरूको अन्त्य भयो। अब यहाँ भन्दा उनीहरू खास अरू केही गरौँ भन्ने भावना अरू राजनीतिमा अरू छैन। दिन सक्नुपर्छ। त्यो दिन नसकेर त आइडियल भएछ। युजलेस यो जुन हामी अहिले चर्चा गरिरहेछौँ, जुन नैराश्यताको वातावरण हामी फिल गर्दैछौँ, त्यसको कारण के छ भने नेतृत्वमा बसेकाले नै नेतृत्व दिने हो या सिद्धान्त या नयाँ मार्गचित्र दिने हो, दिन सक्दैनन् भने अब उनीहरूको कुल मिलाएर दैनिक रूपमा सुन्ने हो भने एक अर्कालाई गाली गलौज गर्नु बाहेक त खासै केही देखिँदैन। सबले एक अर्कालाई क्रिटिसाइज मात्रै गरिरहेछ। अनि त्यही क्रिटिसिजमको आधारमा अर्को चुनावमा मतदान गर्ने हो भने त्यसले कस्तो म्यान्डेट देला? मलाई के लाग्छ भने अत्यधिक कन्फ्युज्ड म्यान्डेट आउनेछ अबको निर्वाचन पछि। जुन तरिकाले यो सबै स्वाभाविक चुनावमा जान्छ कि त्यो परिस्थितिमा अलिक परिवर्तन आउँछ, अर्को स्थिति बन्छ भन्ने तपाईँले ठान्नुभयो। किनभने पार्टीहरूको गतिविधि यसो हेर्दा अब चाँडो चुनावमा जाउँ, अर्ली इलेक्सन भन्ने भाषा प्रयोग गर्छन् नि, अग्रिम चाँडोभन्दा चाँडो चुनाव गराउने कुरा गर्छन्। स्थानीय तह, प्रदेश र सङ्घीय संसदको पनि चुनाव एकैचोटि गराए पनि हुन्छ। यो लामो समय यस्तो कचिङ्गलको पनि कहाँ सरकार चल्छ? यसकारण कि जस्तो यत्रा तपसिलका समस्या छन्, संसदको अधिवेशन बस्न सक्दैन, अन्त्य गरिदिए। अध्यादेशबाट ऐनहरू बनाउने काम भइरहेको छ, बनिरहेको छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सब लतालिङ्ग छ। संवैधानिक अङ्ग राज्य संयन्त्र साँचो मानेमा भन्यो भने प्यारालाइसिस छ। सुरक्षा संयन्त्र बेतुकको प्रमाणित भएको छ। अर्थात् यत्र तत्र समस्या छ। एज होलमा प्रशासन कहाँ छ कहाँ थाहा छैन। त यो जो दृश्य छ नि, त यसले त्यो आगामी चाँडोभन्दा चाँडो चुनाव जति ढिलो गर्यो त्यति अलोकप्रिय हुन्छ, समाप्त हुन्छ भन्ने सरकारलाई पनि पर्न थालेको छ। प्रमुख प्रतिपक्ष पनि एउटा भ्रममा के छ भने त्यो जो फुटेर गएका पक्ष छन् ती अलि लामो समय सरकारमा रह्यो भने हाम्रो मान्छे चोरी दिन्छन्, अलिकति पैसाको खेलो गर्छन् अनि कमजोर बनाइदिन्छ कि भनेर चाँडोभन्दा चाँडो चुनाव भए हामीलाई नि फाइदा हुनसक्छ कि भन्ने भ्रममा छ। त यो बिचमा के हो यसको अलिकति बताइदिनुहोस् त। अब यो सतही तौरमा हेर्दा तपाईँले भनेको कुरा वास्तवमा चर्चामा छ। अर्ली इलेक्सन हुनुपर्छ। किनभने म मेरो व्यक्तिगत धारणाको आधारमा अथवा विश्लेषणको आधारमा भन्ने हो भने म्यान्डेट, जनताको म्यान्डेटलाई भत्काइसकेपछि वैधानिकता समाप्त हुन्छ। त्यसैले फ्रेस म्यान्डेटमा जानुपर्छ। परिणाम जेसुकै हो, सिद्धान्त त त्यो चाहिँ बिल्कुल जेन्युन कुरा हो। फ्रेस म्यान्डेट त लिनै पर्छ। तर नेपाली राजनीतिको जसरी व्यापारीकरण भइसकेको छ त्यस आधारमा हेर्ने हो भने वर्तमान सरकारले अहिले चलाइरहेको बजेट ओली सरकारले बनाइदिएको बजेट हो। रातो किताबमा आफ्नो योजना छिराउन सकेका छैनन्।
त्यसैले मेरो बुझाइमा एउटा बजेट प्रस्तुत नगरी यो सरकार चुनावमा जान्छ जस्तो लाग्दैन। यिनीहरूले आफ्नो फेभरेबल एउटा बजेट बनाउने कोसिस गर्छन्, त्यसबाट अलिकति साधन स्रोतको व्यवस्थापन भएपछि मात्रै चुनावमा जाने स्थिति छन्। आत्मविश्वासको कमी छ नेपालको अहिलेको नेताहरूमा, समग्रमा सबैमा। प्रचण्डले त मञ्चमै उभिएर त्यो कुरा स्वीकार गरेका छन्। आत्मविश्वासको यति कमी अचम्म लाग्छ मलाई। मधेस केन्द्रित दलका नेताहरूलाई नै हेर्छौँ, सबै त आन्दोलनबाटै स्थापित भएका हुन्। जति बेला उनीहरू सत्तामा आए त्योभन्दा पहिले न त उनीहरूसँग पैसा थिएन, गाडी थिएन, कोही पनि थिएन, एकदम साधारण व्यक्तिहरू थिए। तर आज नजिकबाट गएर हेर्दा कस्तो देखिन्छ भने प्राय सबैको, त्यो मधेस केन्द्रित मात्रै होइन, सबै पार्टीका नेताहरूको धारणा लगभग प्यारलली एक नासको के भएछ भने विपुल धनराशि, धेरै पैसा भयो भने मात्रै चुनाव जित्न सकिन्छ। यो बडा अनौठो छ, बडा रोचक छ। यो आन्दोलनकारी नेताहरूले सत्तालाई निहुराएका हुन् आफ्नो कालखण्डमा, र त्यति बेला उनीहरूसँग कुनै प्रकारको साधन स्रोत थिएन। मिसन थियो, एजेन्डा थियो, सिद्धान्त थियो, चरित्र थियो। त्यसले गर्दा उनीहरूमा आत्मविश्वास थियो, जनताको समर्थन प्राप्त थियो। आजको मितिमा के स्थिति छ भने त्यही आफ्नै जनता, जुन जनताले हिजो समर्थन गरेका थिए, मत दिएका थिए, त्यही जनतालाई किन्नको लागि व्यवस्थापन गर्न अहिले प्रयासरत छन्। र त्यसको लागि मेरो बुझाइ के छ भने यो सरकारले एउटा बजेट ल्याउँछ, अनि बजेट आफ्नो अनुकूल ल्याएर एउटा अखाडा मसान्त पार गराउनै पर्छ। त्यसपछि मात्रै कुनै सम्भावना हो। किनभने हामी दैनिक रूपमा आजकल देखिरहेछौँ, मासिक रूपमा 10% बजेट खर्च गर्ने एउटा सैद्धान्तिक सहमति भएको थियो। वो 3-4% को हाराहारीमा खर्च भइरहेको छ अहिले। राज्य कोषको खर्च तपाईँको 3-4% को 5% नाङ्गेको छैन। आखिर त्यो पैसा थुपारिँदैछ किन, के को लागि? त्यो निस्सन्देह फेरि उही अखाड मसान्तमा गएर एक साताभित्रै त्यो अरब रुपियाँ खर्च गर्ने दिशामा फेरि अगाडि बढेको अवस्था छ। अब यो त आत्मविश्वासकै कमी भन्नुपर्छ यसलाई जीवरामजी। यो राजनीतिमा कुनै अर्को खालको ध्रुवीकरणको सम्भावना पनि देख्नुहुन्छ कि यही नै अलि केही समय चल्छ भन्ने जस्तो देखिन्छ? जीवरामजी, जनताले ट्रायल गरेको हो। जनतालाई यसमा चाहिँ दोषी भन्न मिल्दैन। किनभने तपाईँले रविन्द्र मिश्रजीको पार्टीको पछिल्लो निर्वाचनको अध्ययन गर्ने हो भने जनताले म्यान्डेट दिन खोजेको थियो। अब एकैपटक त सत्ता प्राप्त गरेर यी सबै प्रमुख राजनीतिक दलहरूलाई किनारा लगाएर त केही गर्न सक्ने अवस्था थिएन। तर आजको मितिसम्म आउँदा उहाँहरूले पार्टी एक ठाउँमा राख्न सक्नु भएन। विवेकशील साझा पार्टी थियो, अहिले त्यो पार्टीभित्रबाट पनि छुट्टा छुट्टै गुटहरू निर्माण भइरहेको छ। अर्थात् मैले भन्न खोजेको, जनताले एक्सर्साइज गर्न खोजेको देखिन्छ विकल्पतिर, तर विकल्प दिन सक्ने सामर्थ्य शक्ति अहिले निर्माण भएको छैन। म तपाईसँग अलि फरक ढङ्गले म विषयलाई उठान गरेँ। एक खाले मानिस के भन्छन् भने जुन देशका जनता बहुत पढे लेखेका छन्, शिक्षित छन्, शिक्षितको माने उसले विवेक प्रयोग गर्न सक्ने त्यो क्षमता राख्दछ र आर्थिक हिसाबले समृद्ध र धनी, त्यस्तो मानिसले चाहिँ विवेक प्रयोग गर्न सक्दछ, प्रभावमा पर्दैन। सरेन्डर कुनै मानेमा पनि राजनीतिक दलको या कुनै पक्षको त्यो उसको प्रलोभनको शिकार हुँदैन। फलतः त्यस्तो देशमा, जसलाई प्रजातन्त्र भनिन्छ या लोकतन्त्र, त्यस्तो देशमा मात्रै प्रजातन्त्र वा लोकतन्त्रको सफल प्रयोग हुन्छ। जुन देशका नागरिक तन्नम अवस्थामा छन्, गुजाराका लागि स्वदेश या विदेशमा हर कोहीको हर चिज त्यो समर्पण गरेर गुजारा गर्न बाध्य छन्, त्यस्तो देशका जनतामा विवेक हुँदैन। किनभने उसले बाध्य भएर समर्पण गर्छ। फलतः ठिक व्यक्तिको चयन हुँदैन र त्यो प्रजातन्त्र भन्ने चिज ऊँट जस्तो, ऊँट यसमा प्रतीकको रूपमा राम्रो बनाउन खोज्दा एकदम उबड खाबड एकदम नराम्रो जस्तो देखिन्छ नि, त प्रजातन्त्र ऊँटको रूपमा रूपान्तरित हुन्छ। नेपालको सन्दर्भमा प्रजातन्त्र त्यही ऊँट भयो। त्यसकारण
भोलिका दिनमा पनि जुन हामी एक्सर्साइज गरिरहेका छौँ, प्रजातन्त्र लामो अभ्यास गर्नुपर्छ, तत्पश्चात मात्र यसको नतिजा देखिन्छ जो भन्छन् नि, यो यस्ता चुनावहरूबाट खास तात्विक केही परिवर्तन आउँदैन। एउटा भ्रष्ट जान्छ, अर्को भ्रष्ट आउँछ, निरन्तर यही प्रक्रिया चलिरहन्छ। त्यसकारण यस्तोबाट आश गर्न हुँदैन, छलाङ मार्नुपर्छ, अर्को परिवर्तन भन्ने दृष्टिकोण राख्ने पनि यो समाजमा मानिस छन्। तपाईको नजरमा यो सहज ढङ्गले यो सिस्टम चल्छ कि छलाङ भन्ने भाषा मैले प्रयोग गरेँ नि, कि छलाङ मार्ने स्थितिमा नेपाली जन प्रवेश गर्छ? नेपाली जन त्यो विवेक, त्यो क्षमता राख्ने त्यो अवस्थामा छ? मेरो प्रश्न भिजा कृपया। जीवरामजी, मेरो बुझाइमा तन्त्र आफैमा दूषित हुँदैन, चाहे त्यो जुनसुकै तन्त्र होस्। तन्त्र भनेको त साधन मात्रै हो। अब त्यसलाई अपरेट गर्नेहरू कस्ता छन्, तिनको बुद्धि, विवेक, चातुर्य, तिनको धैर्य, आत्मविश्वास, तिनीहरूमा स्वप्नद्रष्टाको क्षमता कतिको छ, त्यसले कसरी डेराइभ गर्न सक्छ त्यो तन्त्रलाई, त्यसमा डिपेन्ड गर्छ। अब ब्रिटिस उपनिवेशबाट मुक्त भएपछिको यो भूभाग, नेपाल बाहेकको कुरा गरौँ, अफगानिस्तान, पाकिस्तान, भारत, बङ्गलादेश, श्रीलङ्का, म्यानमार, नेपाल, भुटान पनि यही भूभागमा परेकोले मैले त्यसमा लिएँ। यसको राजनीतिलाई तपाईँले विश्लेषण गर्ने हो भने लगभग नेपाल, भुटानमा प्रत्यक्ष राजतन्त्र थियो, पछि गएर त्यसमा प्रजातन्त्र सहितको राजतन्त्र प्रवेश गर्यो। बाँकी देशहरूमा प्रजातन्त्र नै थिए। तर अफगानिस्तानको अवस्था कहाँ छ, पाकिस्तानको कहाँ छ, भारतको कहाँ छ, बङ्गलादेश कहाँ छ, म्यानमार कहाँ छ, तपाईँले हेर्नुभयो भने बिल्कुल फरक दिशामा पुगिसकेका छन्। जबकि एकै प्रकारको माहौलबाट यी सबै विकसित भएका हुन्, एकै प्रकारको तन्त्रबाट भनौँ न विकसित भएका हुन्। तर आज अफगानिस्तानमा एकदम एक्सट्रिमिस्टको शासन छ, पाकिस्तानको अर्थतन्त्र लथालिङ्ग रहेको अवस्था छ, एकदम कठिन अवस्थामा गुज्रिरहेको छ। भारतमा एउटा पार्टी अहिले केन्द्रमा शक्तिशाली भएर आएकोले एक प्रकारको त्यहाँ एउटा दिशा देखिन्छ, एउटा मिसन देखिरहेछ। बङ्गलादेश ट्र्याकमा गइरहेको छ, श्रीलङ्का पनि बिस्तारै ट्र्याकमा जाने अवस्थामा छ र म्यानमारमा विवाद अझ सम्पन्न भएको छैन। नेपाल र भुटानको हिसाबमा हेर्ने हो भने मेरो बुझाइमा अन्तर्राष्ट्रिय जगतको लागि यो दुईटा अर्ग्यानिक कन्ट्रिजहरू हुन्। वास्तवमा यो चाहिँ फर्टिलाइजर हालिएको, रासायनिक मल हालिएको कन्ट्री यसलाई बनाउनु हुँदैन थियो। यसको आफ्नै प्रकारको उपयोगिता थियो विश्वमा। विश्वले यसलाई अब एउटा शान्तिको ठाउँ, एउटा कम राजनीति हुने ठाउँ, अथवा शान्तिप्रिय विभिन्न प्रकारले गैर राजनीतिक अथवा अति राजनीतिभन्दा बाहिरको ठाउँ, यसलाई त्यो दृष्टिकोणमा देख्न प्रयास भएको थियो। तर नेपाल आफै अग्रसर भएर उत्पात राजनीतिमा प्रवेश गरेको मुलुक बनेको हो। यो चाहिँ हामीले खेती गर्दा अर्ग्यानिक फर्टिलाइजरलाई, हामीले आफ्नो परम्परागत अर्ग्यानिक फर्टिलाइजरलाई निकालेर रासायनिक मल हालेर खेती गर्न सुरु गर्दा सुरुमा व्यापक उत्पादन हुन्छ, एक्कासी एकदम धेरै बढेर, तर पछि त माटो नै समाप्त हुन्छ, त्यो माटोको उर्वरा शक्ति समाप्त भएर त्यो उत्पादन दिनै नसक्ने ठाउँमा पुग्छ। नेपाल क्रमिक रूपमा त्यही दिशामा अगाडि बढ्दै गएको छ। यो एकदम अराजक अवस्था उन्मुख छ भन्दा हुन्छ। संविधानमा समाजवाद उन्मुख शब्द प्रयोग गरेको छ। अब यो समाजवाद उन्मुख भनेको कङ्ग्रेसको समाजवाद उन्मुख हो कि एमालेको समाजवाद उन्मुख हो कि माओवादीको समाजवाद उन्मुख हो? फेरि अचम्म लाग्ने, म एकछिन अघि कुरा राखेँ, जुनसुकै समाजवाद उन्मुख भए पनि सबै राजनीतिक दलका नेताहरू त धनाढ्य छन्। यी धनाढ्यहरूले कस्ता समाजवाद दिन खोजे होलान्? कुन प्रकारको समाजवाद छ यिनको? अब घुमिफिरी कहाँ पुग्छन् भने जहिले पनि अब अहिले तपाईँले हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भए मात्रै अब यो देश सही ट्र्याकमा आउँछ भन्ने एउटा फेरि बहस उत्पादन गरिएको छ। यो खास गरेर
वामपन्थी विचारधारा केन्द्रित अथवा उनका समर्थकहरूको तर्फबाट यो विषय प्रवेश गराइएको छ। यो के हो भने एक्सक्युज मात्रै भन्छु यसलाई, बहाना खोजेको कि आखिर त्यो समाधान होइन भन्नु त्यो त समाधानै होइन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएर के हुन्छ त? प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नाले पछिल्लो सरकारलाई हेर्ने हो भने त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले दिन सक्ने डेलिभर त पछिल्लो सरकारमा थियो नि, नेकपाको राष्ट्रपति, नेकपाको लगभग 2/3 सरकार, अनि किन डिलिभर भएन त? त्योभन्दा बढी त हुँदैन नि। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने त्यसले के खास चाहिँ के हुन्छ? त्यो निर्वाचित भएर आएपछि के मनपरी तन्त्र चलाउँछ उसले? त्यो त हुँदैन। यही दलहरूको समर्थनमा त्यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको चुनाव डाइरेक्ट यदि पब्लिकबाट गराउने हो भने आजको मितिमा कुनै एउटा पार्टीले एक्लै चुनाव जित्न सक्दैन। 51% त कसैसँग छैन। स्वाभाविक छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले बनाउने सरकारको सेयर बाँटेर राष्ट्रपतिको निर्वाचन हुन्छ, त फेरि परिणाम त यही हुने हो नि जुन अहिले भइरहेछ। यो के हो भने व्यापारिक राजनीति रहन्जेलसम्म यही हुने हो। हामी जबसम्म व्यापारिक राजनीतिमा रहनेछौँ तबसम्म यही हुने हो। अब जनताको जहाँसम्म कुरा गर्ने हो भने गरिबी, अशिक्षा, बेरोजगारी, दैनिकी चलाउनु पर्छ जीवरामजी, परिवार पाल्नु पर्छ, आफ्नो घर व्यवहार मिलाउनु पर्छ। तपाईले बजारमा तरकारी किनिरहनु भयो होला हैन? सबैको भान्सामा अहिले 50% तरकारी कट अफ भएको छ। यस्तो दुर्दशापूर्ण अवस्थामा जनताले सैद्धान्तिक कुराको बारेमा छलफल गर्ने, बहस गर्ने फुर्सद होस् कहाँ छ? अनि किन लोकतन्त्र किन भने? लोकको तन्त्र भनेर किन भने? यो गौरव किन गरे? अब हाम्रा नेताहरू लोक हुन् नि त। अब हाम्रा नेताहरूलाई राजा भन्न मिलेन, त्यसैले अब लोकतन्त्र भाषाको सब खेल मात्रै भयो। त्यो शब्दको प्ले त हुन्छ। त यो जुन दृश्य तपाईले बताउनु भयो नि, मलाई यसमा नेमा खुसी लाग्यो कि तपाईले सामान्य मानिसले पनि बुझ्ने गरेर तपाईले बुझाउने प्रयत्न गर्नुभयो। तर यसका बावजुद पनि यो राजनीतिक दल यसको विकल्प मानिसले देखिरहेका छैनन् र यथास्थितिको विकल्प भेउ पाउन सकेका छैनन्। र दाबी के गर्दैछन् राजनीतिक दलका नेताहरू भने मेरा 8 लाख भन्दा बढी कार्यकर्ता छन्, अर्थात् प्यादाहरू छन्। त्यो काङ्ग्रेसले मात्रै दाबी गर्दैन, एमाले पनि त्यही दाबी गर्छ, माओवादी केन्द्र पनि त्यही दाबी गर्न थालेको छ, अनि मधेस केन्द्रितमा पनि सायद त्यो भावना जागृत भएको छ। त्यो कार्यकर्ता थप हिजोको भन्दा दोब्बर सदस्य भयो हाम्रो है। हिजो त यति मात्रै थियो, 4 थियो, 8 भए, अर्थात् आकर्षित हुँदैछन्। यो भनेको के? त्यो मानिसमा त्यो आकर्षण साँच्चै बढेको हो? त्यो जीवरामजी, आम जनताको अवस्था पहिले बुझौँ। हामी आम जनतालाई मालपोतमा जग्गा पास गर्ने बेलामा सहयोग गरिदिने अथवा थानामा सहयोग गरिदिने व्यक्ति दैनिक रूपमा चाहिन्छ। परेको हुन्छ गाउँघरमा। हाम्रो फेरि के छ भने भर्खर अब सहरिया जीवन प्रारम्भ भएको छ। मान्छे गाउँबाट सरेर सहरतिर आइरहेछ र एउटा मेट्रोपोलिटन कल्चर बिस्तारै डेभलप भइरहेको छ। तर पनि अधिकांश जनता अझै गाउँमै बसोबास गर्छ। गाउँमा बसोबास गर्ने जनताको आर्थिक कारोबार, लेनदेन अथवा जे पनि भनौँ त्यसको मूल आधार हो जग्गा। त्यसको लागि मालपोत हैन। मालपोतमा गएर हेर्ने हो भने त्यहाँ त यस्तो वितण्डा छ, कुनै एउटा फोर्स तपाईँको साथमा छैन, कुनै परिवी पट्टा छैन भने एक दिनमा त जग्गा रजिस्ट्रेसन हुन पनि गाह्रो हुन्छ। त्यो अवस्था छ। त्यस्तै अब थाना प्रहरीमा पनि चाहिन्छ परिवी पट्टा। हामी के गर्छौँ? जनताले के गर्छ भने सबै राजनीतिक दलको रसिद कटाएर राख्ने, उपाय नै छैन। किनभने अब परेको बेला तपाईको नजिकको कुन पार्टी र पार्टीका आगुवा हुन्न, जनता झन् बाठा भए। अब गर्ने के त? सबै जो आए त्यसैको सबको रसिद तेरो पनि हो, मेरो पनि हो। अब जुन नेताको प्रभाव त्यति बेला छ त्यो नेताको सदस्यता रसिद उसलाई देखाएर अनि आफ्नो काम गरौँ। अब सदस्यता रसिदहरूको संख्या जोड्ने हो भने नेपालको मतदाता भन्दा बढी हुनेछ। आजको मितिमा यदि सबै पार्टी, सबै छोडिदिउँ, मुख्य मात्रै प्रमुख पार्टीहरूको सदस्यता रसिदलाई
क्याल्कुलेट गरिदिने हो भने नेपाली मतदाताको सङ्ख्याभन्दा बढी हुनेछ। त्यसैले केही पहिला मैले मिडियामै देखेको थिएँ, कङ्ग्रेसको सदस्य जो निर्वाचित भएका सदस्यहरूकैमा एमालेका सदस्य, उही व्यक्ति एमालेको सदस्य पनि निर्वाचित भएका न्युजहरू पनि आए। त यो तिलस्मुका कुराहरू अहिले भइरहेका छन्। त जुन स्थितिमा हाम्रो राजनीति नेपाली जनले जो प्रश्न उठाउन थालेका छन्, अलि बुझेका सामान्य मानिसले पनि चिया पसलहरूमा पनि पार्टीका छलफल हुन्छन्, कुरा हुन्छन्। को नेता ठिक को बेठिक, त्यो सैद्धान्तिक वैचारिक कुरा अब हुन छोडेको छ। र यो जो महाधिवेशन हुँदैछ नि र सम्मेलनहरू हुँदैछन्, त्यही मानिस फेरि स्थापित हुने, तपाईँले अघि त्यो शब्द पनि प्रयोग गर्नुभयो, चालाकाला टुङ्गो लागेको छ। त यो यसरी हेर्दाखेरि त्यो राजनीतिक दल र त्यसको अगुवा जो फेरि पनि स्थापित हुन्छ, त्यसले समाजमा भोलि के सन्देश प्रवाह गर्छ र नेपालको राजनीति यही ढङ्गले चलिरहन्छ कि अर्को मार्ग तय गर्ने सम्भावना तपाईँ देख्नुहुन्छ? जीवरामजी, दुईटा बाटो देखिरहेको छु म। एउटा त के छ भने सम्भवतया हामी नयाँ कोर्स को लागि, नयाँ कोर्सको तयारी त पक्कै भइरहेछ, नयाँ दिशामा जाने तयारी त पक्कै पनि भइरहेछ। किनभने यथास्थिति त प्राकृतिक स्वीकृति नै होइन, प्रकृतिले नै यथास्थितिलाई अस्वीकार गर्छ। त्यसैले परिवर्तन त अवश्यम्भावी छ। तर अब कुन प्रकारको परिवर्तन? या त हामी यी अहिलेका नेतृत्वले स्थापित गरिदिएको व्यावसायिक व्यापारिक राजनीतिलाई पूर्ण रूपेण मान्यता दिएर अगाडि बढ्नेछौँ। यसपछिको राजनीति भनौँ अथवा समाज नै भनौँ, कुनै पनि प्रकारको भावना त्यहाँ रहने छैन। इमोसनलेस सोसाइटीमा हामी प्रवेश गर्छौँ, जहाँ लेनदेन मोलभाव त्यही निर्णायक हुनेछ। तपाईँले हरेक कुरा किन्नुपर्ने अवस्था हुन्छ, चाहे त्यो न्याय होस्, चाहे त्यो सेवा होस्, शिक्षा होस्, स्वास्थ्य होस्, किन्नुपर्ने स्थिति हुन्छ। तपाईँले बजारमा गएर किन्ने, हामी बजारमा बसेका हुनेछौँ। राजनीति पनि किनिन्छ। या त यो दिशामा जानेछौँ हामी, अथवा कुनै न कुनै प्रकारको, म यसमा विश्वास गर्दैन, किनभने यो अप्राकृतिक हो। यो प्रकृतिले यसलाई स्वीकार गर्दैन, सपोर्ट गर्दैन। यो चलाउने कोसिस गरिए पनि धेरै दिन जाँदैन, यही रूपमा रहँदैन, यो चल्दै चल्दैन। यो प्रकृतिले अस्वीकार गर्छ। समाज त व्यापार गर्ने ठाउँ होइन नि। परिवारभित्र आफ्नै छोरासँग व्यापार गर्ने हो र होइन? छोरालाई माया गर्दा के उससँग रिटर्नमा केही माग्ने हो? अथवा छोराले आफ्नो बाउलाई सम्मान गर्दा त्यसको सट्टामा पैसा लिनुपर्ने हो? त्यो त होइन। त्यसैले यो अप्राकृतिक हुँदैछ। हुन्छ के? यदि यो अप्राकृतिक हो भने हुन्छ के? मेरो बुझाइमा के छ भने कुनै न कुनै प्रकारको एउटा वैचारिक ध्रुवीकरणको अब दिशा लिनेछ। अहिलेको अवस्थामा जसरी मैले तपाईँलाई एकछिन अघि राखेँ कि प्रजातन्त्र, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र इत्यादि फुलफिल भइसकेको अवस्थामा अबको वैचारिक ध्रुवीकरण धर्मनिरपेक्ष र हिन्दुत्वको पोलराइजेसनमा वैचारिक ध्रुवीकरणको दिशा लिनेछ भन्ने मेरो बुझाइ हो। किनभने समग्र राष्ट्रलाई एउटा दिशा, एउटा विचारधारामा तान्न सक्ने कुनै न कुनै एउटा लाइन चाहिन्छ, एउटा डोरी चाहिन्छ, माला बनाउने सूत्रको हिसाब किताबले। त्यसैले अब यो डाइरेक्ट यो आउन सक्छ, अथवा यसलाई म्याच गर्ने गरी कुनै न कुनै प्रकारको एउटा आइडियोलोजी डेभलप हुन सक्नेछ जस्तो मलाई लाग्छ। त्यो यही काङ्ग्रेस, यही कम्युनिस्टहरू या यही राप्रपाहरू या यही मधेस केन्द्रित भनिने दल या कुनै जातीय क्षेत्रीयतावादीहरूले त्यो परिस्थिति आफैलाई परिष्कृत गरेर त्यो ढङ्गले ध्रुवीकृत हुने प्रयास गर्छन् कि अर्को नयाँ तागतको उदय हुन्छ? यो अझ स्पष्ट हुन केही समय लाग्छ जीवरामजी। हामी अझ केही दिन पर्खिनुपर्ने हुन्छ, किनभने पोलराइजेसन त यही विषयमा हुने हो। अब यो पोलराइजेसनलाई सपोर्ट गरेर फेसिलिटेट गरिदिए यही फोर्सले, जुन फोर्स अहिले छ, यही फोर्सले फेसिलिटेट गरिदिए भने भेरी गुड। अदरवाइज फोर्स क्रिएट हुन्छ।
त्यो धर्मनिरपेक्षता र त्यो हिन्दू राष्ट्र बीच त्यो ध्रुवीकृत हुन्छ, अर्थात् त्यो फरक ढङ्गले नेपाली जनले अब सोच बनाए भन्ने आधार, बलियो आधार केही छ वा त्यसबाट नेपाल देश र नेपाली जनलाई धर्मनिरपेक्षताको खिलाफमा जबरजस्त ढङ्गले उभिएर धर्मसापेक्ष अर्थात् परम्परा, मूल्य, मान्यता र हिन्दू राष्ट्र नेपाल हुँदा चाहिँ नेपाली जनलाई र नेपाल राष्ट्रलाई लाभ हुन्छ भन्ने केही आधार छ र त्यसरी ध्रुवीकृत हुन्छ भन्न खोज्नुभयो? के लाभ? अब हिन्दू राष्ट्र हाम्रो मूल थियो। के हो भने जस्तो हामी एकछिन अघि अग्रगमन प्रतिगमन शब्दको चर्चा गऱ्यौँ होइन? घर फर्किनु प्रतिगमन हो जीवरामजी। तपाईँ आफ्नो घर यो कार्यालयमा काम सम्पन्न गरेपछि तपाईँ घर फर्किनुहुन्छ, त्यसलाई प्रतिगमन गर्यो जीवरामजीले भन्न पाइन्छ त? आफ्नै मूलतिर फर्किनु प्रतिगमन हो, आफ्नै आइडेन्टिटीतिर फर्किनु प्रतिगमन हो। त्यो त प्रतिगमन हुन सक्दैन नि। हामीले एउटा नयाँ पहिचान सहित नयाँ ड्रेस लगाएर नयाँ कुराहरू लिएर हामीले केही एक्सर्साइजहरू गऱ्यौँ। तर यो अहिलेको यो एक्सर्साइजमा भौतिकवाद मात्रै छ। त्यसकारणले गर्दा समाजलाई भौतिक उपलब्धिको आधारमा सफल वा असफलताको ट्याग भिडाइने चलन कायम भएको अवस्था छ। तपाईँ भौतिक रूपमा सम्पन्न हुनुहुन्छ भने तपाईँ सफल हो, तपाईँसँग ठुलो घर, ठुलो गाडी, ठुलो ब्याङ्क ब्यालेन्स छ भने तपाईँ सफल हुनुभयो। बशर्ते भले ही तपाईँको परिवार विखण्डित भइसकेको छ होइन, राति तपाईँ सुत्न पाइरहनु भएको छैन, तर पनि तपाईँ सफल, बाहिरी दुनियाँले तपाईँलाई सफल हुन्छ। यो जुन भौतिकताको आधारमा जुन राजनीतिलाई अगाडि बढाइयो जीवरामजी, हाम्रो यो शरीरमा शरीर मात्रै छैन, मन पनि छ, र जहाँ मन छ त्यहाँ आध्यात्म छ। हाम्रो मूल आध्यात्म र भौतिकताको सङ्गम थियो। तर हामी कहाँ अहिले पुग्यौँ भने जबदेखि हामीले धर्मनिरपेक्षता अँगाल्यौँ त्यहाँबाट हामीले आध्यात्मलाई हटायौँ, आध्यात्मलाई अस्वीकार गर्यौँ। यो चाहिँ राज्यको दायित्व होइन। राज्यको दायित्व कसरी होइन? राज्यको दायित्व हो। आफ्नो धर्म संस्कृतिको रक्षा गर्नु हरेक राज्यको दायित्व हो। आज तपाईँ पश्चिमा मुलुकहरूलाई हेर्नुहोस्, सबै आफ्नो मूलतिर फर्केका छन्। यही कोरोना कोभिडमा गए फेरि त उही बेसार नै काम दिएको हो। जतिसुकै एलोप्याथिक मेडिसिन ट्रायल गरे पनि अहिले पनि खोप लगाइरहेछौँ, तर कुरो त त्यही निर्णय गरिरहेछ, त्यसैले परिणाम दिएको छ। मेरो भनाइ के हो भने यो पोलराइजेसनमा अहिले चेतनाको स्तर जाग्ने क्रममा छ। तपाईँले सोसल साइट्सहरूलाई, तपाईँले सामाजिक सञ्जाललाई खोलेर अध्ययन गर्ने हो भने मैले भर्खर केही दिन अघि मोहन विक्रम सिंहजीको एउटा स्टेटमेन्ट देखेँ। उहाँले ओलीमाथि लक्षित गरेर यो प्रतिगमन, गम्भीर प्रतिगमनको खतरातिर ओलीले लिएर जाँदैछ भन्नुभयो। त्यसको कमेन्ट मैले हेरेँ, लगभग 90% भन्दा बढीले उहाँको आलोचना गर्यो, ओलीको प्रशंसै गरिदिए सबैले होइन। अब अहिले हेर्नुहोस्, हाम्रो उपेन्द्रजी गेरुवा लुगा लगाएर मधेसमा घुमिरहनु भएको छ है। माधवजीले राष्ट्रिय एकताको लागि हिन्दू धर्म आवश्यक छ भनिसक्नु भएको छ। बाबा रामदेवको कार्यक्रममा नेताहरू लाइन लगाएर गए, तपाईँले त्यो हेर्नुभएकै होला। यो परिस्थिति किन छ भने नेताहरूले लिटमस टेस्ट गरेर जनताको पोलराइजेसन उहाँहरूले बुझ्न थाल्नु भएको छ। र यो पोलराइजेसन अब कुन रूपमा यो पोलराइजेसन हुन्छ, यो एउटा आइडियोलोजीको हिसाबले, जस्तो नेपाली काङ्ग्रेसको महाधिवेशनमा अस्ति मैले देखेँ शङ्कर भण्डारीजीको स्टेटमेन्ट थियो कि हिन्दुत्वको पक्षमा उभिने लाई हामीले सपोर्ट गर्नेछौँ। पछिल्लो महाधिवेशनमा एमालेका 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हिन्दुत्वको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा ल्याएका थिए, जसलाई देउवाजीले आउनु दिनु भएन पछिल्लो महाधिवेशन। तर यसपालि त्यो सम्भावना कम छ। त देखिन्छ के भने यो राजनीतिक दलका नेताहरूले पनि कुरा बुझ्न थालेका छन्, कुनै न कुनै हिसाबले यो आइडियोलोजिकल पोलराइजेसन हुन्छ। अब तपाईँलाई नि म कतातर्फ मोड्न चाहेँ भने नेपालको राजनीतिक परिवर्तन
नेपालको राजनीतिक दल 12 बुँदे दिल्ली समझदारी हुँदै नेपालको राजनीति यो ठाउँमा प्रवेश गर्यो जहाँ संघीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा गौरव गर्ने राजनीतिक दल नेपालको राजनीतिमा हावी छ। अनि यो परिवर्तन जुन बेला भयो त्यस बेला भारतमा अर्कै खालको सरकार थियो, अर्थात् भाजपाको हालिमुहाली भारतमा थिएन। नेपालको आन्तरिक राजनीतिमा 70% प्लस बाह्य हिसाबले हेर्दा भारतीय प्रभाव, अरू झन्नै 25 देखि 30% चाहिँ अरू देश, पश्चिमा देश, चीन, यी सबै जोडिदिँदा हुन्छ भन्ने कतिपय विश्लेषकहरू यसमा विश्वास गर्दछन्। पछिल्लो सरसर्ती दृश्य हेर्दा नेपालको राजनीतिमा कम्युनिस्ट हौं भन्नेहरू हुन् होइनन् त्यो अलग बहसको विषय छ। हँसिया र हथौडावाला नेपालको राजनीतिमा हावी छ। समग्र जोड्ने हो भने कम्युनिस्टहरूसँग एक्लै अर्कोले भिड्न सक्छन् भन्ने प्रश्न पनि खडा छ। चीन शान्त कूटनीतिमा विश्वास गर्ने दल दुई ठूला पार्टी कम्युनिस्ट पार्टीहरूलाई मिलाउने सवालमा आर्थिक, भौतिक, सम्पूर्ण शारीरिक उपस्थितिका साथ प्रस्तुत भयो र पार्टी एक गरायो, भलै त्यसमा सफलता उसलाई प्राप्त हुन सकेन। भारतमा बदलिएको तस्विर विश्वमा भाजपाले अलग खालको छवि सन्देश पनि प्रवाह, यसकारण कि परम्परा, मूल्य, मान्यता, पूर्वीय दर्शनको आधारमा पनि विचारलाई अगाडि बढाउन सम्भव छ। पश्चिमाहरूले स्थापित गरेको मान्यता मात्रै त्यो डेमोक्रेसी होइन, त्यो देश सापेक्ष हुन्छ भन्ने अलग मान्यता त्यहाँ सायद स्थापित गर्ने प्रयत्न भएको छ। नेपालका राजनीतिक दल, खास गरी काङ्ग्रेस र कम्युनिस्टको सम्बन्धको हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेस त्यहाँको सोसलिस्टहरूसँग पहिलेदेखि उसको भाइचारा, उसको सहयोगी पार्टीको रूपमा आफ्नो जन्म पनि त्यतै भयो, त्यतै हुर्के बढे, शिक्षण उनीहरूलाई त्यसरी नै प्राप्त भयो। कम्युनिस्ट हौं भन्नेहरू पनि खास गरी यो पछिल्लो समयमा जिएनयू प्रोडक्ट नेपालको राजनीतिमा हावी छ। मूलतः जिएनयू वालाहरू नै नेपालको राजनीतिमा सबै चिज गौरव गरेर हिँडिरहेको छ। अनि त्यहाँका कम्युनिस्टहरूसँग पनि उनीहरूको, नेपाली कम्युनिस्टहरूको राम्रो सम्बन्ध छ। अर्थात् भाजपासँग मेल खाने ढङ्गको स्थिति छैन। जब नेपालको राजनीतिमा उनीहरू 70% प्लस त्यो प्रभाव पार्छन् भने त्यो 12 बुँदेमा भाजपा त निर्णायक थिएन, अर्थात् अहिलेको भारतको संस्थापन पक्ष त थिएन। त अब के नेपालको राजनीतिमा अर्को स्थिति बन्न सक्छ जुन नेपालको राजनीतिक परिवर्तनमा विदेश प्रभावशाली छ, यहाँका त बुख्या छ भन्छ नि एउटा भाषा, यहाँका देखेका जी नेता छन् यी निर्णायक हुँदै होइनन् भनेर एकदम निर्धक्कका साथ खुलेर मानिस भन्छन् यी बुख्या छ हुन् भन्छन्। त के अब अर्को स्थितिमा जान्छ भनेर मान्ने हो? कृपया। तपाईँले बडा सही शब्द प्रयोग गर्नुभयो, जेएनयू ब्लक होइन। यो नेपालको राजनीति वास्तवमा अहिले नेपालको कम्युनिस्ट राजनीति भनौँ, त्यो अहिले जेएनयूबाट गाइडेड यो राजनीति हो। 12 बुँदे समझदारीको विषयमा धेरै चर्चा भएको छ। त्यसमा अब अहिले फेरि थप बोल्नुको त्यति खासै आवश्यकता देखिएन। नेपाली काङ्ग्रेसको स्थिति पनि कस्तो देखियो भने एउटा विशाल पार्टी भए पनि ट्रेलिङ बिहाइन्ड चाहिँ कम्युनिस्टहरूको पछि जान खोजेको जस्तो देखियो। त्यो पार्टीका पुराना नेताहरूको टिप्पणी म हेर्ने गर्छु, उहाँहरू आफै एकदम दिक्क मानेर टिप्पणी गर्ने गर्छन्। यो के भइरहेछ? नेपाली काङ्ग्रेस जस्तो एउटा स्थापित पार्टी, नेपालको राजनीतिक दलको हिसाबले सबभन्दा पुरानो, सबभन्दा स्थापित, सबभन्दा प्रतिष्ठित पार्टी कसैको पछि किन हिँड्नु पर्यो? तर हिँडिरहेको त छ। नेपाली राजनीतिमा 2-3टा कुराहरू बडा अनौठो छ। यहाँका राजनीतिक नेतृत्वहरूले भारतको काङ्ग्रेस आइलाई नै सत्ता माने। अब 40 वर्ष भारतमा काङ्ग्रेसको सत्ता रह्यो, त्यसकारणले यहाँ के सेट भयो, एउटा मेन्टालिटी के सेट भयो भने भारतमा त काङ्ग्रेसकै राज रहन्छ जहिले पनि।
अब संजोग पनि के पर्यो भने बिचमा केही दिनको लागि भाजपा आयो, अटल बिहारी वाजपेयीको नेतृत्वमा फेरि कङ्ग्रेस आइहाल्यो, 10 वर्ष फेरि कङ्ग्रेसको शासन रह्यो। त्यसले गर्दा त्यो मेन्टालिटी जुन छ, त्यो मानसिकता त्यो चाहिँ फेरि अझ बलियो भयो। त्यसपछिको घटनाक्रममा के भयो भने त्यो जेएनयू गाइडेड टिमलाई दिएको निर्देशन बमोजिम यहाँ मोदीलाई डिफेम गर्ने कुराहरू एउटा रणनीतिको आधारमा चलाइयो। अब केही विवादास्पद कुराहरूले त्यसमा मलजल पनि गरे। आजको मितिमा स्थिति के छ भने नेपालका नेताहरूको मन अब यो कुरामा कन्भिन्स छ कि अब अर्को कम्तीमा आउने 10 वर्ष त भाजपा नै रहनेवाला छ। तर आफैले यति बढी क्रिटिसिजममा गए मोदीको इन्डिभिजुअली, त्यो बडा अचम्मको छ। त्यसको कारण के छ भने नेपालमा त नेताहरू व्यक्तिगत रूपमा राजतन्त्र चलाइरहेछन्। उनलाई के लाग्छ भने भारतमा पनि मोदी राजा हो, त्यस्तो होइन। मोदी अहिले सबभन्दा बढी लोकप्रिय फेस भएकोले फ्रन्टलाइनमा छन्। भोलि अर्को आउला, त्यहाँ सङ्गठनले काम गर्छ। यहाँका नेताहरूले इन्डिभिजुअली यति बढी क्रिटिसिजमको बाटो लिए कि अब त्यसलाई कसरी प्याचअप गर्ने त्यो बाटो भेटिरहेको छैन। घडी रामदेवको कार्यक्रममा गएर, घडी हरिद्वार पुगेर, कहाँ कहाँ गएर, कहिले लखनऊ, कहिले कहाँ पुगेर धेरै कुरा गरिरहेछन्। त्यो मैले भने नि, गेरुवा लुगा कुर्ता लगाएर हिँडिरहेछन्। त्यो प्याचअप गर्न त खोजिरहेछ, तर अति बढी अब गरिदिएपछि त कसरी प्याचअप गर्ने। बाबुराम भट्टराईजीले केही दिन पहिला आफ्नो ट्विटर मार्फत हिन्दू आस्थामाथि कन्टिन्युअसली प्रहार गर्नुभयो। ठिक छ, मलाई उहाँको विचारधारासँग कुनै रिजर्भेसन छैन, उहाँ स्वतन्त्र हुनुहुन्छ आफ्नो वैचारिक दृष्टिकोण राख्नको लागि। तर उहाँ त एउटा दलको सर्वोच्च नेता हुनुहुन्छ। कस्तो लाभ प्राप्त भयो त जनता समाजवादी पार्टीलाई? उहाँले जसरी दुधलाई नदीमा प्रवाहित गर्ने जुन हिन्दू आस्थाको कुरा छ, त्यसमा उहाँले जुन प्रहार गर्नुभयो आफ्नो ट्विटर मार्फत योगी आदित्यनाथको फोटो नै राखेर, त्यसबाट जनता समाजवादी पार्टीले कुन प्रकारको लाभ प्राप्त गर्यो त्यो अहिलेसम्म कहीँ चर्चामा आएको छैन। उहाँहरूले बोल्न सक्नु भएको छैन। यसको कारण के छ भने त्यो जेएनयूबाट गाइडेड जुन एउटा डाइरेक्सन्सहरू आउँछन् नि, त्यसले यिनीहरूलाई एक प्रकारको सीमामा बाँध दिएको छ। एउटा निश्चित ट्र्याकमा हिँड्नै पर्ने बाध्यता, अर्को विकल्पमा जानै नसक्ने, सोच्नै नसक्ने, गर्नै नसक्ने अवस्थामा पुर्याइदिएको छ। तपाईँ कल्पना गर्नुहोस्, आजको मितिमा आखिरकार भारत र चीन त हाम्रो स्थायी छिमेकी हो जीवरामजी। हामी यसबाट इन्कार गर्न सक्दैन। यु क्यान चेन्ज योर फ्रेन्ड्स, यु क्यान नट चेन्ज योर नेबर्स। हामी आफ्ना छिमेकीलाई परिवर्तन गर्न सक्दैनौँ। त्यसैले भारत र चीनसँग अन्यथा सम्बन्ध राखेर नेपालको कल्याण हुने छैन, त्यो निर्विकल्प हो। चीनको वर्तमान एग्रेसिभनेसको कारण राज संस्थाको अनुपस्थिति हो। तपाईले चीनको राजनीतिलाई हेर्ने हो भने 46 पछि पनि चीन एग्रेसिभ भएको थिएन, किनभने 63 सम्म राज संस्था थियो। 63 सम्म चीनको नेपालको राज संस्थासँग जुन परम्परागत एउटा रिलेसन थियो, त्यसकारणले चीन एउटा आशामा थियो कि मेरो लिङ्क छ र मलाई नेपालबाट कुनै प्रकारको खतरा हुने छैन। नेपालमा भारतको मात्र प्रभुत्व रहेको भए चीन यति आत्तिने थिएन। तर जुन तरिकाले नेपालमा वेस्टर्न फोर्सहरूको प्रभाव छ र तपाईलाई थाहा छ चीनको सबभन्दा सेन्सिटिभ क्षेत्र तिब्बत हाम्रोसँग सीमा जोडिएको अवस्थामा छ। अब यहाँ अनेक कुराहरू त छँदैछन्। त्यसकारणले चीन एग्रेसिभली आएको हो। अब एग्रेसिभली आउँदा उसले त अब चाइनिजहरूले त नाम एउटा काम एउटा त गर्दैनन्। उनीहरूले त जे नाम छ त्यही काम गर्ने काम गर्छन्। अब उनीहरू कम्युनिस्ट छन् भने कम्युनिस्टका जे सिद्धान्त नीति थ्योरी छन् त्यही लागू गर्छन्। उनले त्यही कल्पना गरेर नेपालका कम्युनिस्टहरू पनि कम्युनिस्ट नै हुन् भनेर उनले लगानी गरे। तर त्यो त अब अहिले थाहा पाइरहेछन् कि यी त कहाँ कम्युनिस्ट हुनु, सब व्यापारी। ऊ पनि व्यापारी राजनीति बुझिसकेको छ अहिले, जहाँसम्म मैले बुझेको छु। चीन पनि के बुझेको छ भने यो सैद्धान्तिक रूपमा धेरै मित्रता गरिरहनु पर्दैन, यी व्यापारीहरू हुन्, परेको बेला किनबेच गर्नुपर्छ, त्यति हो। त त्यसैले एउटा आइडियोलोजिकल फोर्स क्रिएट नभएसम्म यिनको विकल्प हामीसँग छैन। तर छटपटाहट छ। कार्यक्रमको मठिक अन्त्यमा क्षेत्रीयताको कुरा गर्ने र केही
जातीयतावादको कुरा गर्ने पक्ष पनि नेपालको राजनीतिमा छ। तपाईँ सप्तरीको पनि व्यक्ति भएको हुनाले यो मधेस केन्द्रित जो भनिन्छ नि, अब अहिले छ्याल ब्याल छताछुल्ल भएको देखिन्छ के जनता समाजवादी पार्टी। अनि त्यो लामो समयदेखि मधेसको नाममा राजनीति गरिरहेको पक्ष को कता यो समग्र दृश्यले मधेस र केन्द्रको राजनीति र भोलिका दिनमा ध्रुवीकरणको जो कुरा गरिन्छ नि, जस्तो तपाईँले ध्रुवीकरण यसरी हुन्छ भन्नुभयो, तर यहाँ प्रयत्न के छ भने राजनीतिलाई नेपाली काङ्ग्रेस, खास गरी शेरबहादुरजी, प्रचण्डजी, माधव कुमार नेपालजी, बाबुराम उपेन्द्रहरू मिलेर चुनावमा जाने। यो राष्ट्रिय सभा र प्रदेश सभाको चुनावमा त निर्णय नै सालाकाला गरिसकेका छन्। भोलिका दिनमा स्थानीय तहदेखि सङ्घीय संसद चुनावमा पनि जानुपर्छ भन्ने कुरालाई जोड दिइरहेका छन्। अर्कोतर्फ ओलीको आफ्नो खाले प्रयत्न छ, यीदेखि बाहेकका पक्षलाई यसो अलिकति धर्मको पनि भ्रम दिने, अलिअलि संघीयताको सवाल उप पनि अलिकति भ्रम सिर्जना गरेर लाभ लिने। जो संघीयता विरोधी छ, जो धर्मनिरपेक्षताको विरोधी छ, त्यो सेन्टिमेन्टलाई पनि समातेर लाभ लिन सकिन्छ कि भन्ने प्रयत्नमा ऊ लागेका पनि देखिन्छन्। त यो जो दृश्य छ नि मधेसको चाहिँ अब के अवस्था हो बताइदिनुहोस् त। मधेस केन्द्रित भन्ने नेपाल पार्टीको अवस्था जीवरामजी एकदम संक्षिप्त, मसँग समय कम भयो। जीवरामजी, एउटा त अनफर्चुनेटली हामीसँग कुनै राष्ट्रिय राजनेता छैन आजको मितिमा पुरा देशलाई नेतृत्व दिने। किनभने राजनेताको काम के हो भने उसको पक्षमा मत दियो कि दिएन भन्दा पनि जनताको आकांक्षा के छ त्यो परिपूर्ति गर्ने। ६३ को मधेस आन्दोलनपछि पहिलो संविधान सभा, दोस्रो संविधान सभा र पछिल्लो निर्वाचनसम्म तपाईँले हेर्ने हो भने मधेस केन्द्रित दलहरूले सरदर 11% को मत प्राप्त गरेको छ। अर्थात् मधेसले उठाएको मुद्दाको फेभरमा 11% जनता छ। 11% जनताले उठाएको मुद्दा कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने थियो। त्यो अब बहुमत ल्यायो, संसदमा 2/3 गर अनि परिवर्तन गर भन्ने कुरामा जानु हुँदैन। यो चाहिँ तरिकै होइन, त्यो सम्भवै छैन हैन। यो यही राष्ट्रिय राजनीतिक दलहरूले त्यसलाई एड्रेस गरिसक्नुपर्ने थियो। अब त्यो एड्रेस गरेनन्। त्यो एड्रेस नगर्दासम्मको स्थिति के छ भने मधेस केन्द्रित दलका नेताहरू, हालाकि उनीहरू अहिले आफूलाई मधेस केन्द्रित भन्न रुचाउनुहुन्न, उहाँहरू अब राष्ट्रिय नेता भइसके। त्यसैले बडा अनौठो र अचम्म लाग्दो कुरो के छ भने यी क्रान्तिबाट, यी आन्दोलनबाट आएका नेताहरूमा यति आत्मविश्वासको कमी देखिन्छ। अब व्यक्तिगत टिप्पणीमा म जान चाहन्न, तथापि तपाईँ हेर्नुभयो भने मोहन ठाकुरजीलाई कुनै पनि कार्यक्रम गर्नुपर्दा पैसाको आवश्यकता पर्दैन। उहाँ चुनाव लड्दा पनि पैसा खर्च गर्नुहुन्न, उहाँलाई त्यस्तो खासै केही पर्दैन। किनभने उहाँ एउटा सैद्धान्तिक धार लिएर हिँड्नु भएको व्यक्ति हो। मैले व्यक्तिगत रूपमा प्रशंसा गरिरहेको छैन, यो एउटा आइडियोलोजीको कारणले मैले भने। त्यो उदाहरण हुँदाहुँदै, त्यो आफ्नै पार्टीमा त्यो उदाहरण हुँदाहुँदै ती मधेस केन्द्रित नेताहरूको स्थिति पनि के छ भने कसरी साधन स्रोत जम्मा हुन्छ र कसरी आफ्नो साधन स्रोत, व्यापक साधन स्रोत भयो भने ढुक्क भएर चुनाव जित्न सकिन्छ भन्ने मानसिकतामा पुगेका छन्। आत्मविश्वासको कमी। अब यो आत्मविश्वासको कमीको स्थिति के छ भने सीके राउत अहिले प्रवेश गर्नुभएको छ राजनीतिमा। हालाकि उहाँको परीक्षण हुन बाँकी छ। उहाँको त अब आगामी चुनावमा भाग लिएपछि उहाँले कस्तो परिणाम दिनुहुन्छ त्यही हिसाबमा हामी मूल्याङ्कन गर्नेछौँ। उहाँ पनि विवेकशील साझा जस्तै एउटा क्रिएट गर्ने हो अथवा एउटा रियल फोर्सको रूपमा आउने हो। अहिले त एग्रेसिभली आइरहनु भएको छ। मधेसको राजनीति वास्तवमा मधेसी नेताहरूले लाभ प्राप्त गरेको कारणले त्यतिमा सीमित राख्नु हुँदैन थियो। मेरो बुझाइ के छ भने त्यो मधेसी जनता अथवा भनौँ नेपाली जनता, त्यो नेपाली जनताको आकाङ्क्षा हो। मधेस भनेकै नेपाल हो। नेपाल नभएको भए त मधेस कहाँ हुन्थ्यो त? त्यो मधेसमा बस्ने नेपाली जनता यी मधेस केन्द्रित हौँ भनेर प्रचार गर्ने पक्ष उप चाहिँ के अब उनीहरूमा वितृष्णा छाइसक्यो, त्यो स्थितिमा पुग्यो। अहिले पपुलारिटीको ग्राफ तल पुगेको छ। चुनावमा धेरै सकारात्मक परिणामको आशा म गर्न सक्दिनँ। हस्, धन्यवाद साहित्य। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेश झा, राजनीतिक विश्लेषक, लेखक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी।
मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट